स्टार्ट हुआ बंदा पहले डालो चश्मा लाओ बच्चा वाओ हैंडसम यार मेरे को 5 बजे के छ अब जादे छु नॉइस फाय करेर फ्रेश भएर ब्रान्डर को मौसम एकदम चिसो चिसो छ अच्छा 5 बजे उठेर पनि लगभग अब 7 बजिसकेछ 2 घण्टा लागिसक्यो नुहाइ धुवाइ गरेर ब्रश सस गरेर पूजा सुजा गरेर मम्मी ओ कति पुलिस रोक्नु नेपालमा सबै परमिट सर्मिट सबै छ एकदम आशीर्वाद सब काम बन जेतो हम घुमेल जाइछु घुमेल ये गडबडे बाबा ओ गाइस निस्किदै छु अब बाय बाय मम्मी स्वागत छ साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा म आज जादै छु विराटनगर टु दिल्ली नेपाल नम्बर कार लिएर र नेपाल नम्बर कार लिएर जानको लागि के चाहिन्छ यो सबै तपाईहरुलाई म भिडियोमा बताउने छु सबभन्दा पहिले तपाईलाई चाहिन्छ परमिट इन्डिया जानको लागि र यो परमिट इन्डियन एम्बेसी देखि काठमाडौँ देखि लिनु पर्ने हुन्छ र यो लिनको लागि तपाईले बिल बुक इन्सुरेन्स र ओनरको नागरिकताको फोटोकपी यहाँदेखि कुरियर गरेर कुनै साथी छ भने काठमाडौँमा उहाँले पनि गरेर पठाइदिन सक्नुहुन्छ पहिले चाहिँ सिस्टम कस्तो थियो भने तपाईलाई धरोटी राख्नुपर्ने हुन्थ्यो ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने हुन्थ्यो अहिले चाहिँ बिना ब्याङ्क ग्यारेन्टीको एक महिनाको लागि चाहिँ पर्मिट लिन पाउनुहुन्छ र यो 2580 लिएर 10,000-12,000 कति कति आइसीको छ मैले चाहिँ केही दिनको लागि मात्रै लिएको किनकि मलाई ब्लग्स बनाउनु छ तो चलिए शुरू करते हैं दिल्ली जानु भन्दा अगाडि म मेरो जिग्रीलाई यहाँ भेट्न आएको छु र मेरो जिग्री यहाँ छ जिग्री म जाँदै छु दिल्ली हैन शुभ यात्रा विश गर्दै हैन ल राम्रोसँग जानु ल खतरनाक हुने वाला छ ब्लग खतरनाक साथीहरु सबैले सब्स्क्राइब चाहिँ गर्नु होला नेप देसी रॉक्स अर्को साथीलाई लिन जाँदै छु धेरै ढिला गर्दियो फोन गर्दाखेरि फोनै उठाउँदैन सालेको बम्से उडा दूंगा एक बार हातमै आ जाए तो पुगे साथीको घरतिर घर गरेर सुखी भयो त्यसलाई 5 बजे निस्किने मान्छे इन्डियन परमिट 9 बजे इन्ट्री हुन्छ ए त लेटेस्ट न्यूज है महानुभाव अहिले उठेर आउनु भएछ 9 बजे इन्ट्री खुल 9:30 बज्दैछ अर्को एउटा महानुभाव नहरमा वेट गरिराख्नु भएको छ ए 12 बज्छ जस्तो छ अब हामी फेरि लाग्यौँ लगभग 10 बजिसकेको छ अब हामी जोगबनीको बोर्डर हुँदै हामी निस्किन्छौँ फारबिसगञ्ज हुँदै चेक जाँच सकिसकेको छ चेक जाँचको क्रममा हामीलाई भिडियो लिन दिएन हामीले लिएको पर्मिट यहाँनिर इन्ट्री गराउनु पर्दछ हामीले इन्ट्री गराइसक्यौँ र अब हामी निस्किँदैछौँ यो विराटनगरको बोर्डरमा पर्ने जोगबनी मार्केट हो यहाँनिर चाहिँ अति नै भिड हुन्छ सबै यो मार्केटै चल्ने भनेको नेपालकै कस्टमरले गर्दा हो अब हामी आइपुगेका छौँ फारबिसगञ्ज यो फारबिसगञ्जको बस स्ट्यान्ड हो 12 बजिसकेको छ र हामीलाई एकदमै भोक लागेको छ यहाँनिरको फेमस खसीको मासु र भात पाउने ठाउँ फारबिसगञ्जको मोती जयसवाल होटल हामी आइपुगेका छौँ गोविन्द भाइ खाना लगवा दे भाइ हामी यहाँ बसिसक्यौँ मासु भात खानालाई अनि हामी अहिले फारबिसगञ्जमा छौँ मासु भातको वेटिङ हुँदैछ किनकि यहाँनिर अहिले सकिएको रहेछ 15 मिनट अझै टाइम लाग्छ हामी वेटिङमा छौँ अत्यन्तै भोक लागेको कारणले हामी पानी खाएर अहिले चित्त बुझाइरहेको फाइनली हाम्रो खसीको मासु र भात आइसकेको छ एक ठाउँ अझै आउन बाँकी छ अब
बेला भएको छ पेट्रोल फुल गर्ने। फारबिसगञ्जकै पेट्रोल पम्पमा हामी पेट्रोल हाल्छौँ। पुडिया मिलाउँदै हुनुहुन्छ। सफरमा हाम सफर हो रजनीगन्धा। मजा आयो। 112 रुपियाँ भाडु। सो हामी पेट्रोल हालेर त्यहाँबाट निस्क्यौँ। त्यहाँनिर पेट्रोलको प्राइस थियो 112 रुपियाँ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ कोशी नदी जुन हाम्रो नेपालमा पनि छ त्यसकै यता बिहारतिरको कोशी नदीकै पुल हो। छेउमा चाहिँ तपाईँको यो ट्रेन जाने बाटो छ, बिचबाट रोड छ। यहाँ सुरज भाइ, यहाँ विकी सर हाम्रो, अनि हामी निस्क्यौँ, कोशी नदीलाई पनि पार गऱ्यौँ। हामी आइपुगेका छौँ टोल लिएर। टोलमा आएपछि यदि लङ टुर हो भने चाहिँ फास्ट्याग लिएको राम्रो, छिटो हुन्छ फास्ट्यागबाट। अनि प्राइस पनि लगभग आधी पर्छ टोल काट्दाखेरि, जस्तो 260 छ भने 130 मात्रै खर्च टोल फास्ट्यागबाट। त्यो चाहिँ हामी यहाँ टोलको छेउमा देख्न सक्छौँ, टेन्ट लगाएर बसेको हुन्छ, यिनीहरूले फास्ट्याग बनाइदिन्छ। कोशी नदीभन्दा अगाडि यता टोलमा आएको छौँ। नेपाल नम्बर 2 टोल डबल काट्छ, धेरै नै काट्छ, भिडियो बनाउँदैछु भनेर म यहाँ तर्सिरहेको थिएँ बेला बेला। यो फास्ट्याग बनाउने मान्छेले हामीसँग स्क्याम गर्यो, 500 रुपियाँ लिएर 100 रुपियाँ मात्रै ब्यालेन्स आयो, फल्ना चिल्ला ढिकाना पढायो। तर साथीहरू अब स्क्याम भइहाल्छ, हामी नेपाली नम्बर गाडी लिएर त भइहाल्छ। हेरौँ यो फास्ट्यागले चाहिँ यहाँ जाने बित्तिकै यो आफै स्क्यान गरेर खुल्दो रहेछ, अनि हाफ प्राइस हुन्छ लगभग टोलको। र यो फास्ट्यागको लागि हामीले रेगुलरली विराटनगर आइराख्ने एउटा इन्डियाको चिनेको भाइ थियो, उसको आइडी र उसको सिम नम्बर ओटिपीको लागि युज गरेका छौँ। यो हाइवेदेखि यता राइट गएपछि चाहिँ दरभङ्गाको मार्केट जान्छ, तर यो हाइवे चाहिँ दरभङ्गा मार्केटलाई चाहिँ भेट्दैन, दरभङ्गाको छेउबाट हो। जस्ट हामीले दरभङ्गा क्रस गऱ्यौँ, किनकि हाइवेदेखि भित्र जानुपर्ने रहेछ दरभङ्गा मार्केट चाहिँ, होइन, दरभङ्गा मार्केट जस्ट क्रस गरौँ। अहिले गइरहेको छौँ हामी मुजफ्फरनगरमा गएर चाहिँ चिया सिया खाने कार्यक्रम, मुजफ्फरपुरमा गएर चिया सिया खाने। अरे लौड़े, यहाँ तो सभी सुबह केसरी है। खतरनाक काम हम छो मुजफ्फरपुर यहाँ देखी पुरिया मिलाउँदैछ यहाँ, माफ छक्काले पैसा मागो दिएन, सर्ट च्याप्दै कुरा चाहिँ बिचरा होला, अनि नङ्गा पुङ्गा भयो, चस्मा पनि लगायो, अब मेरो भिडियो उठेछ भनेर। सिसाबाट भिडियो खिच्न साह्रै अप्ठ्यारो भयो, यसलाई सफा गरिदिन्छु। धेरै टाढा हामी 700-800 किलोमिटर ड्राइभ गरिसक्यौँ। एकचोटि इन्जिन चेक गरिहाल्छौँ, मोबिलहरू चेक गर्छौँ, हावासावा चेक गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। ल फाइनली हाम्रो गाडी चेक भइसकेको छ, अब हामी जाने तयारीमा छौँ।
रेस लगाएगा क्या? लगाएगा क्या रेस? थैंक्स, लव यू। सास पर्नु लागिसक्यो। लखनऊको टार्गेट राखेको छु आज रातिसम्ममा। इन्डियाको चाहिँ बाटो एकदमै राम्रो, अनि ठाउँ ठाउँमा चाहिँ स्पिड चेकर, ठुलो पोल गाडेर ठुलो स्पिड चेकर राखेको छ, जसमा 80 को लिमिट छ होइन। त्योभन्दा माथि गाडी कुदाउनु भयो भने चाहिँ बोर्डमा लेखेर आइहाल्छ तपाईँको स्पिड यति भयो, कम गर्नुहोस् भनेर। त्यो चाहिँ मलाई साह्रै मन पऱ्यो, एकदमै राम्रो लाग्यो। त्यो चाहिँ एउटा साला पागल मान्छे थियो, फट्टा लिएर दौडेर आएको थियो गाडी अगाडि मर्नलाई। त्यो कुर्सो भिडियो चाहिँ मैले लिन पाइनँ होइन। म आइसकेँ ड्राइभिङ सिटमा। अब म डाइरेक्टै लखनऊ पुगेर अनि फेरि चेन्ज गर्ने हो। अनि अहिले हामी छौँ कुशीनगरमा र अहिले समय भएको छ इन्डियन टाइम 7 बजेको छ। देखिए हमारे ये बिहार में यूपी क्रॉस करने वाले हैं हम लोग। यहाँ भी पापा की परी मिलती है। देखने में तो पापा की परी लग रही थी, लेकिन पापा की माँ लग रही थी भी आगे से। बड़ा हरामी हो बेटा। अब हामी बिहार क्रस गरेर युपी बोर्डरतिर छिर्दैछौँ। यहाँ चेक हुन्छ, दारूहरूको चेक हुन्छ, किनकि बिहारमा ब्यान्ड छ, युपीमा ब्यान्ड छैन। युपीबाट चाहिँ ल्याउन अलाउड छैन, ब्यान्ड छ। समा मुरादाबादी चिकन बिरयानी। आप कैमरे की नजर में, लेकिन कैमरा कहीं है नहीं। हामी बिरयानी खानलाई यहाँ आयौँ। हामीलाई यहाँनिर सकिएर 15-20 मिनट जति टाइम लाग्छ भनेर हामी बस्यौँ। अहिले आधी घन्टा जति भइसक्यो, बिरयानी त आएको छैन, तर टमाटर चाहिँ आएको छ। हामी टमाटर खाएर चित्त बुझाइरहेछौँ। फाइनली बिरयानी चाहिँ आयो, एकदमै मिठो, एकदमै राम्रो। हामीले 2 केजी बिरयानी मगायौँ। यस्तो रमाइलो गर्दै हामीले एउटा ट्रिक लगायौँ, सबैले बिरयानीको टेस्ट खतम भन्ने भनेर। टेस्ट ठिकै छ, तर हासिल जस्तै छ, मजाको देखियो बिरयानी चाहिँ बवाल थियो। तर हाम्रो यो ट्रिकले काम गर्यो। हामीले पेप्सी र पानीहरू समेत गरेर 2.5 किलो बिरयानी खाएर पनि 500 रुपियाँमा सबै सल्ट्यो, मजा आयो। अब युपीमा हामी 200 पटक ट्याङ्की फुल गराउँदैछौँ। यहाँनिर चाहिँ पेट्रोल अति नै सस्तो छ, 96 रुपियाँ भारू छ। फर्बिसगञ्जमा हामीले 112 हालेको थियौँ। यहाँनिर एउटा सिस्टम के रहेछ भने साथी, राम्रो भनेको, यिनीहरूले पम्प लगाइदिन्छ, पम्पले आफै तेल हाल्छ, त्यो हातले खिचाक खिचाक हान्दैन क्या, खिचाक खिचाक हान्यो कि तेल गायो, बुझिहाल्नु। रातिको 3:05 मा हामी यहाँ रमाइलो गर्दैछौँ। लेट हो गा, हम लोग मस्त हगेंगे दूल्हा आदमी। कौन है ये लोग, कहाँ से आते हैं? फुक्की ताला।